आज बिहानै 4 बजेतिर पूर्वपश्चिम राजमार्गको गैंडाको 10 23 स्मृति पुल नजिक भएको सवारी दुर्घटनामा मृत्यु भएका 3 जनाकै शनाखत भएको छ। इलाका प्रहरीकारले गैंडाकोटका प्रमुख प्रहरी निरीक्षक लक्ष्मी पाण्डे खनालका अनुसार बर्दिया जिल्ला बासबारी नगरपालिका 8 बस्ने वर्ष अन्दाजी 70 की योगमाया सुवेदीको भरतपुर सरकारी अस्पताल चितवनमा, कञ्चनपुर जिल्ला बस्ने वर्ष अन्दाजी 35-40 की रंगी तिरुवाको नयाँ मेडिकल कलेज चितवनमा र कञ्चनपुर महेन्द्रनगर झरारी बस्ने वर्ष अन्दाजी 30-35 का कृष्ण राणाको नयाँ मेडिकल कलेज चितवनमा मृत्यु भएको हो। उनीहरू सबैजना बसका यात्रु हुन्। केही घाइतेहरू डिस्चार्ज हुने क्रममा रहेको र सबैको चितवनको नयाँ र पुरानो मेडिकल कलेजमा उपचार चलिरहेको प्रहरी निरीक्षक खनालले जानकारी दिनुभएको छ। 3 जना गम्भीर, 7 जना मध्यम र 14 जनाको अहिले पनि सामान्य अवस्थामा उपचार चलिरहेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत गैंडाकोट 10-23 स्मृति पुल नजिकै पूर्वबाट पश्चिम अर्थात काकड भिट्टादेखि महेन्द्रनगरतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 02001X1123 नम्बरको बस र विपरीत दिशाबाट आउँदै गरेको NA6X7126 नम्बरको ट्रक एक आपसमा ठक्कर खाएको थियो। सड़कको प्रकृति हेर्दा तीव्र गति चलाउन नमिल्ने देखिएको भन्दै सवारी चालकको लापरवाहीले दुर्घटना भएको हुन सक्ने डीएसपी गिरीले बताउनु भएको छ। बस सड़कदेखि करिब 10 फिट तल खस्न गएको थियो। अहिले गैंडाकोट प्रहरी, ट्राफिक र सशस्त्र तथा बसका केही कर्मचारीहरूले दुर्घटनाग्रस्त सवारी घटनास्थलबाट प्रहरी कारले लग्ने तयारी गरेका छन्।